Congratulations for winning Miss Nepal 2025. Thank you so much. Thank you, ma'am. कस्तो अनुभव भयो आज बिहान जुरुक्क उठ्दाखेरि ओहो म त मिस नेपाल भएँ भन्ने या कस्तो खालको फिलिङ थियो मलाई खास गरी भन्दाखेरि अझैसम्म पनि रियलाइजै भएको छैन कन्स्टेन्टली पिन्च गर्दाखेरि पनि म लाइक आइ एम स्टिल लिभिङ इन बिट्विन सस्पेन्सन लाइक ड्रिम र रियालिटीमा बाँचिरहेको छु अहिले पनि म बिहान उठ्दाखेरि चाहिँ घरमा बुकेँ अनि खाँदा अनि कति धेरै रिलेटिभ्सहरू र नेबर्सहरू आउनुभएको थियो त्यो देख्दाखेरि चाहिँ वाउ फर मी मेरो लागि आउनुभएको हो भन्ने चाहिँ जसँग चाहिँ भएको थियो अनि एभ्री टाइम आई वेयर क्राउन बिकज इट्स भेरी हेभी एन्ड माई फेस इज भेरी लिटल होइन अनि त्यो हुँदाखेरि चाहिँ आम लाइक द क्राउन इज हेभी बट द रेस्पोन्सिबिलिटी अफ गड इज हेभियर भन्ने चाहिँ एकदम कन्सली एकैछिनमा चाहिँ रिमाइन्ड हुन्छ तर येट स्टिल वाउ भन्ने चाहिँ छैन त्यो स्टेजको अनुभव चाहिँ कस्तो थियो त्यो तपाईँ दीपशिखाको अपोजिटमा बसेर नमस्ते गरेर बसिराख्नु भएको छ अब त्यो काउन्टडाउन पनि सुरु भएको छ होइन मिस नेपाल पाउँदै थियो नेपालले सो तपाईँको आफ्नो मनमा लागेको चाहिँ कस्तो खालको फिलिङ थियो त्यतिखेर चाहिँ मलाई त्यतिखेर चाहिँ अब हामी 26जना नै एकदमै नै डिजर्भिङ थियौँ सबैजना एभ्री वान हेल्प अ युनिक आफैमा केही न केही उहाँहरूको युनिक क्वालिटिजहरू थियो त्यही भएर मलाई चाहिँ दीपशिखा र मैले हुँदाखेरि एकदम मन ढुकढुक भएको थियो प्रे गरेको थिएँ म भए पनि ऊ भए पनि नेपालले प्रतिनिधित्व गर्ने हो इन्टरनेसनल स्टेजमा हुएभर इज गन विन लेट द बेस्ट वान विन मे द बेस्ट वान विन भन्ने चाहिँ सोचेको थिएँ मैले मयुम भन्ने पनि भएको थिएन किनकि रिगार्डलेस दुईजना मध्ये हामी दुवैजना नै इन्टरनेसनल गइरहेको छौँ त नेपाललाई रिप्रेजेन्ट गर्नको लागि सो जसले जिते पनि मे द बेस्ट वान विन भन्ने चाहिँ आई वाज प्रेइङ फर द्याट ओके अनि यो क्वेसन एन्सर राउन्डहरूको एक्सपिरियन्स कस्तो भयो आफैमा स्टेजमा कतिको इन्जोय गर्नुभयो त्यति धेरै अडियन्स थियो होइन सो भित्र मनमा नर्भसनेस या त्यो बाहेक पनि यो टप 4 सेलेक्सन हुँदाखेरि अनि टप 12को कुरा अनाउन्स हुँदाखेरि चाहिँ त्यतिखेरको मोमेन्ट मलाई चाहिँ एक्चुली भन्दाखेरि हिजो बिहानदेखि नै आई वाज नर्भस अनि मलाई चाहिँ ला म नर्भस हुनुपर्ने हो कि क्या हो म किन नर्भस भएन भनेर चाहिँ मलाई भएको थियो सिङ एभ्री वान हु वाज नर्भस अराउन्ड मी होइन अनि त्यसपछि चाहिँ अब आई वाज लाइक वी आर अल रेडी अनि मेरो त लास्ट मिनटसम्म पनि मेकअप भइसकेको थिएन हेयर भइसकेको थिएन म स्टेजमा छिर्दा पनि मेकअप आर्टिस्टले अझै मस्केर लगाइदिँदै ल कुदो भन्दै त्यसरी कुदेको थियो त्यो रसमै यस्तो एड्रिनलिन रस भएको थियो कि मैले त्यो मोमेन्ट कम्प्लिटली अब्जर्भ गरेर नर्भस हुने टाइम नै पाइनँ होला सायद होइन एन्ड देन आई थट अब स्टेजमा पुगेपछि चाहिँ म नर्भस हुन्छु भने तर स्टेजमा पुगेपछि आई वाज सो ह्याप्पी यत्रो महिनाको ट्रेनिङ यत्रो महिनाको रचना म्यामको एफर्ट एमपी सिस्टर्स एन्ड वी हेभ गट अल हिडन ट्रेजरको टिम होइन सबै टिम कमिङ टुगेदर यत्रो महिनाको मेहनत नाउ वी आर गन सो दिस इज द टाइम वी गट दिस लेट्स डु इट लेट्स गिभ द बेस्ट भन्ने चाहिँ एकदम मलाई त्यो भित्रबाट 100% दिन्छु म रिगार्डलेस अफ द आउटकम भन्ने भएको थियो मलाई अनि आई थिङ्क आई वाज एबल टु डु द्याट अनि त्यही भएर आई इन्जोयड सो मच अनि क्वेसन आन्सर राउन्डको लागि पनि हामी एज अ ग्रुप नै म प्रियङ्का श्रुति हाम्रो अनि ओजल श्यानी हामी सबैजना साथीहरू ग्रुपमा बसेर एभ्री सिङ्गल टाइम क्वेसन आन्सरहरू एकअर्कालाई सोध्थ्यौँ प्र्याक्टिस गर्थ्यौँ सो हामी आफ्नो एकअर्काको पर्सपेक्टिभ सुन्थ्यौँ तर येट स्टिल ह्याभिङ आवर ओन ओपिनियन एन्ड थट गरेर चाहिँ आई थिङ्क द्याट रियली हेल्प अस अनि त्यो गरेर इभन क्वेसन आन्सर दिइसकेपछि पनि द थिङ द्याट आई थट वाज लाइक थ्याङ्क यू टु आवर टप 20 हाम्रो टप 26 कन्टेस्टेन्ट्स हु गेभ एभ्रिथिङ फर एभ्री वान यति सेल्फलेस ब्याच थियो हाम्रो यति रमाइलो थियो यो ब्याच इट वाज फन्टास्टिक एक्सपिरियन्स हुन त तपाईँको अनुहारमा पनि अनि त्यो जब तपाईँको वाकमा पनि त्यो कन्फिडेन्स चाहिँ देखिन्थ्यो सो समग्रमा यो तपाईँले 2015मा पनि मिस टिनको फर्स्ट रनर अप हुनुभयो तपाईँ होइन अनि मिस नेपाल हुने तपाईँको सानैदेखिको सपना भनेर भन्नुभयो हिजो सेयर पनि गर्नुभएको थियो कसरी यो ड्रिम आइपुगेको हो तपाईँसम्म कि म अब मिस नेपाल बन्छु भनेर 2015मा त्यो अलिकति कोसिस भएको देखियो होइन हजुर मलाई चाहिँ खास गरी 2015मा पनि साथीहरूले लु न फर्म खुलेको रहेछ जाने भनेर हामी हाई स्कुल पढेको त्यतिखेरको एकदम इमच्योर उयो होइन हामी त्यो एजमा अनि जाने भनेर मेरो कजन मसँगै पढ्थ्यौँ हाई स्कुल अनि मेरो लाइक क्या वी माइट एज विल गो भनेर सोच्यौँ एन्ड देन हामीले यसै हचुवामा गएर फर्म भरेर लाइक गाइज आर लाइक तिमीहरू सेलेक्ट भयो ल आऊ भनेर भन्नुभयो ट्रेनिङ सुरु भयो हामी ग्लोबलमा पढ्थ्यौँ त्यतिखेर ग्लोबल सकेपछि आफ्टर स्कुल विज टु गो एन्ड विज टु गेट ट्रेन्ड अनि त्यसपछि विज टु वक अनि त्यहाँ पनि मैले त एकदम रमाइलोमै त्यो जर्नी बिताएँ त्यहाँ पनि मेरो लागि क्राउन भन्ने कहिले पनि थिएन त्यो जर्नी साथीभाइहरू बनायो चिन्यो हाहु गर्दा नै त्यो जर्नी सक्यो यति छिटो अनि मैले त्यतिखेर पनि आई वाज लाइक इन्जोइङ द बेस्ट यति रमाइलो भएको थियो तर त्यसपछि चाहिँ अब म 2017मा जब अस्ट्रेलिया मुभ भएँ 17 वर्षको हुँदाखेरि आफ्नै काममा आफ्नै करियरमा एकदमै धेरै फोकस भयो त्यसपछि मिस नेपाल भन्ने एक्ज्याक्टली चाहिँ मेरो दिमागबाट द्याट वाज नट अ प्रायोरिटी जस्तो भएको थियो किनकि मैले अरू थोक नै लाइफमा धेरै इन्कोर्पोरेट गर्नु परेको थियो आफू एक्लै बस्नेदेखि लिएर अब आफ्नो काम पढाइ घर सबै थोक गर्ने हुँदाखेरि चाहिँ आई फेल लाइक देयर वाज लट अफ रेस्पोन्सिबिलिटी विदिन माइ सेल्फ एज वेल टु डु समथिङ फर माइ सेल्फ अनि त्यही भएर एज आई मुभ एन्ड एज आई प्रोग्रेस फर्दर अनि त्यतिखेर 2022मा चाहिँ मैले एकचोटि जब प्रियङ्का रानी जर्सी वाज क्राउन्ड एन्ड वाज लाइक वाउ आई
really think I might as well go भन्ने भयो मलाई अनि त्यसपछि 2024 मा म आउँछु भनेर मैले सोचेँ तर बिकज 2024 मा एकदमै short time भयो and as एक महिनामा त म केही पनि प्रिपेयर गर्न पाउँदिनँ किनकि if I win I'll have to represent Nepal so I'll need time to be who I am त्यो क्राउनलाई जस्टिफाई गर्न सक्ने एउटा मान्छे पनि त हुनु पर्यो भनेर चाहिँ I felt like I'm going to take a year to prepare myself and then come for 2025 को लागि भन्ने मैले सोचेँ के प्रिपरेसन गर्नुभयो र त्योभन्दा अगाडि चाहिँ मलाई लागेको चाहिँ कहिलेबाट चाहिँ एकदमै ओके म जान्छु भन्ने भएको या कसरी चाहिँ भित्र मनमा म मिस नेपालमा चाहिँ जान्छु भन्ने भएको I think when I saw Priyanka Rani jersey and her simplicity and the way she presented herself and then I was like ल अब मलाई पनि जान मन छ भनेर त्यतिखेर क्लिक भयो तर still 2023 मा म नेपाल आएँ तर नेपाल आएर म 8 महिना जति बसेँ because I was a bit unwell त्यतिखेर अनि मम बाबा पनि they didn't let me go back to Australia until I was recovered and healed अनि त्यही भएर म नेपालमा 2023 मा हुँदाखेरि चाहिँ अब maybe I might not भन्ने भइरहेको थियो 2024 मा जब Corina Raut she's my friend as well we both went to Western Sydney University together and then seeing her journey inspired me so much उसँग कति कुरा हुन्थ्यो उसको जर्नीको दौरानमा अनि every time we talked she spoke very highly about Miss Nepal अनि त्यो हुँदाखेरि चाहिँ I was like okay I think this is a call जस्तो भएको थियो मलाई because I wanted to go 2024 मा but then time short छ भनेर I thought of procrastinating for 2025 so yeah 2025 मा चाहिँ audition maybe the stars were meant to align प्रिपरेसन चाहिँ के गर्नु पर्दो रहेछ आफ्नै तर्फबाट चाहिँ के चाहिँ मेन्टली पनि होला I'm like a person that has never worn heels like कहिले पनि अब त्यो pageantry त्यो सानो हुँदाखेरि almost like 12 I mean झन्डै लगभग 10-12 वर्ष भयो होइन त्यसपछिदेखि मैले कहिले पनि हिल्स भन्ने हिल्स लगाएन जहिले पनि स्पोर्ट सुज प्याट चप्पल एन्ड एभ्रिथिङ वाज लाइक माई गो टु थिङ बट देन अब पेजेन्ट्रीमा आउने भनिसकेपछि चाहिँ अलिकति हिल्स लगाएर हिँड्ने अलिकति पोइज अलिकति कसरी हाउ डु यु प्रेजेन्ट योरसेल्फ हाउ डु यु ग्रुम योरसेल्फ भनेर चाहिँ म अनलाइन पनि हेर्थेँ अनि त्यसपछि रितिका रामथोरी भन्ने एकजना इन्डियन ट्रेनर हुनुहुन्थ्यो सो उहाँसँग चाहिँ मैले 2टा Q&A को क्वेसन आन्सर्सहरूको क्लास लिएको थिएँ अनि फिलिपिन्समा हाम्रो आरएल एन्जल्स भन्ने हुनुहुन्थ्यो एकजना फिलिपिनो ट्रेनर अनि he has been training Miss Universe, Miss Australia till he just goes around the globe training people. So मैले उहाँसँग रिच आउट गरेको थिएँ सो why don't you just come to Philippines as well and just be trained भन्नुभयो तर मलाई चाहिँ स्कुबा डाइभिङको लाइसेन्स पनि लिन मन थियो होइन so everything were happening I was like yeah I might as well go to Philippines to get trained from him भने तर unfortunately I underwent an accident त्यो स्कुबा डाइभिङ गर्दाखेरि so my legs were not legging my legs had to undergo a few surgeries अनि त्यसपछि चाहिँ I was like maybe it's not my call this time as well किनकि खुट्टाको पनि भर्खर सर्जरी भएको छ भर्खर अपरेसन भएको छ I'm not at a capacity to wear heels and walk त्यही भएर do I think I might just not do it भन्ने सोचेको थिएँ but then inner voice or something was telling me I should do it and बाबा मामु पनि they were like constantly pushing if not you then who if not now then when go on you got this भन्ने constant support थियो so yeah योभन्दा अगाडि जुन हामीले तपाईँलाई मिस नेपाल बन्दै गर्नु हुँदाखेरिको वाकहरूमा देखेको हिल्स लाउनु भएको थिएन no मैले अस्ट्रेलियामा हुँदाखेरि चाहिँ मैले आफूले प्र्याक्टिस गर्नको लागि नि प्लस म जुन घरमा बस्छु त्यहाँ चाहिँ इट्स कार्पेटेड कम्प्लिटली कार्पेटेड अनि त्यही भएर मलाई चाहिँ टाइल भएको फ्लोरमा म सिक्छु भनेर चाहिँ आई लुक फर फ्यु स्टुडियोज एन्ड एभ्रिथिङ तर दे आर भेरी एक्सपेन्सिभ अनि त्यही भएर आई वाज लाइक मेबी नट द्याट अफोर्डेबल एट दिस स्टेज भनेर चाहिँ आई जस्ट टुक अ स्टेप ब्याक होइन सो त्यो ब्याक एन्ड फोर्थ ट्रेनिङ अनि ChatGPT बिकेम माई बेस्ट फ्रेन्ड वान आई युज टु टोक ब्याक एन्ड फोर्थ क्वेसन आन्सर वर्ल्डको नलेजहरू लिइराख्ने जस्तो के भइरहेको छ पोलिटिक्समा के भइरहेको छ संसारमा वोजदेखि लिएर एभ्रिथिङको बारेमा जब when I started researching and doing much more things chatसँग चाहिँ I think somehow it was just preparing me तर without even knowing that I was being prepared भनेर जित्दिन भन्ने कतै फिलिङ्स थियो मलाई लाइक त्यो यो जर्नीमा मैले कहिले पनि एकचोटि पनि मेरो लागि म यो क्राउन जित्छु भनेर मैले कहिले पनि अगाडि बढिनँ क्राउन जित्ने त गोल त छँदै नै छ तर म यही नै हो यही मेरो लक्ष्य यही मेरो पर्पस हो भनेर मैले कहिले पनि अगाडि बढेर हिँडिनँ मेरो लागि यो जर्नीमा मैले जति सिकेको छु मैले जति थोक जानेको छु यो जर्नीमा त्यो नै मेरो लागि सबैभन्दा बेस्ट अचिभमेन्ट हो आइम अलरेडी अ विनर फर माइसेल्फ बिकज एभ्री डे आइम एबल टु गिभ माई 100% एभ्री डे आइम बिकमिङ अ बेटर भर्सन अफ माइसेल्फ मेरो लागि त्यही नै सबैभन्दा बिगेस्ट अचिभमेन्ट र गिफ्ट जस्तो भएको थियो मलाई अनि regardless of the outcome I was having such a good time I met sisters for life I had हुन्छ नि अमेजिङ फ्रेन्डको ग्रुपहरू भएको थियो हाम्रो so I think that was the biggest accomplishment अनि अहिले carrying this crown it's not just my crown it's like हामी सबैजनाको नै crown हो because teamwork makes the dream work यो मिस नेपालको क्राउनसँगै चाहिँ मिस वर्ल्डको रिप्रेजेन्टेसनलाई लिएर धेरै कुराहरू आउँछ र अबको तपाईँको धेरैजनाको
नजर चाहिँ अब मिस वर्ल्डमा उहाँले कसरी प्रेजेन्ट गर्नुहुन्छ होला भन्ने होला। हेर्दाखेरि चाहिँ हाम्रो यो लङ हिस्ट्रीमा चाहिँ अहिलेसम्म पनि हामीले त्यो क्राउन चाहिँ कहिले पनि जितेको छैन। त्यो नजित्नेको पछाडि चाहिँ के लाग्छ, तपाईँ आफै पनि अब्जर्भर हुनुहुन्छ होइन मिस नेपालको, हाम्रो ग्रुमिङ, हाम्रो प्रेजेन्टेसन या हाम्रो तयारी पुग्दैन या के कारणले चाहिँ हाम्रो त्यो मिस वर्ल्डसम्मको त्यो क्राउनबाट एकदमै डिस्टेन्सको रिलेसन हुन्छ, किन होला? I think sometimes it's just about international relationship as well, like a country has with the Miss World organization. त्यो पनि ठुलो हात हुँदो रहेछ देशको पनि, how like amazingly you're maintaining a relationship or how you're not भनेर। अनि अर्को भनेको आफ्नो तर्फबाट you can give your 100%, like जस्तो appearance देखि लिएर आफ्नो खेलकुदमा, आफ्नो beauty with purpose को प्रोजेक्टमा, आफ्नो head to head challenge-मा देखि लिएर जुन जुन क्राइटेरियाहरू छ, if you can ace any of those you're going to get a placement for sure. So त्यही भएर प्रिपरेसन को टाइम चाहिँ अब जसरी मसँग अब 6 महिना जति छ, किनकि फेब्रुअरीमा चाहिँ हाम्रो अब मिस वर्ल्ड, वी डु नट नो द लोकेसन येट, तर वी स्टिल हेभ अबाउट फ्यु मन्थ्स अफ टाइम टु प्रिपेयर। सो यो टाइम चाहिँ 100% विदाउट ल्यागिङ बिहाइन्ड, बिकज द जर्नी, रियल जर्नी स्टार्ट्स नाउ। किनकि हिजोसम्म त म लुना लुइटेल भनेर रिप्रेजेन्ट आफूलाई गरेको थिएँ, आफ्नो लास्ट नेमलाई गरिरहेको थिएँ, तर आज त आम रिप्रेजेन्टिङ नेपाल। म आफ्नो मेरो नाम नै अब नेपाल भनेर चिनिन्छु म when I get into international platform. So I think त्यसको लागि चाहिँ ट्रेनिङ, ग्रुमिङ आफ्नो तर्फबाट गर्नुपर्ने 100% छँदैछ। अनि इफ यु आर अ स्टार, यु शाइन द ब्राइटेस्ट, इभन हेर्दिनँ भन्दै पनि त्यो मान्छेलाई हेरिन्छ र चिनिन्छ। आई थिङ्क हाम्रो तर्फबाट चाहिँ इफ यु गिभ 100% र कन्ट्रीको रिलेसनसिप पनि धेरै म्याटर गर्छ। सो आई थिङ्क इट्स अ कम्बिनेसन अफ बर्थ इन order to win the crown. मिस नेपालको क्वेसन एन्सरको राउन्डमा तपाईँले कतै यो नेपाली पासपोर्ट अनि इमिग्रेसनको कुराहरू पनि जोड्दै चाहिँ हामी नेपाली हुनुको ब्युटी, त्यसको एसेन्स नै अर्कै छ भनेर कुरा गर्नुभएको थियो, त्यो खास के कुरा थियो? अलिकति जवाफ फेरि। हजुर, मेरो चाहिँ खास गरी I've been fortunate enough to travel to about like few countries, 9 countries. अनि त्यो जाँदाको दौरानमा जसरी the way Nepali passport gets perceived at immigration, treated with suspicion, like हामीले as if we are criminals गरेर हेर्ने नजर चाहिँ, it's very sad. अनि मैले त्यही साथ चाहिँ if I am traveling with my white friends, like they clear immigration within few seconds. But then for me, because of my Nepali passport, I have to सबै डकुमेन्ट्स खुलाउनु पर्छ, कहाँ बसेको, मेरो ब्याङ्क स्टेटमेन्ट, म सबै पैसा एभ्रिथिङ नै गर्दाखेरि चाहिँ that's very heartbreaking. मसँग अकाउन्टमा करोडौँ रुपियाँ किन नहोस् होइन, तर if Nepal does not have a strong identity internationally, आफू एज एन इन्डिभिजुअल भएर केही पनि काम हुँदैन रहेछ भनेर चाहिँ I got to realize then. अनि त्यही भएर पनि that sad reality gave birth to my project, learn, earn and return, to uplift our nation's economy. तपाईले चाहिँ विशेष गरेर विदेशमा भएकोहरू जो नेपालमा कन्ट्रिब्युट गर्न चाहन्छ उनीहरूलाई पनि म हेल्प गर्न चाहन्छु भनेर त्यो ब्रिजिङको काम गर्छु भन्नुभएको थियो, त्यो चाहिँ के हो खासमा? हजुर, त्यो भनेको चाहिँ जस्तो सबैजनाले फिजिकली नै नेपाल आउन सक्ने सम्भव पनि छैन अनफोर्चुनेटली, कतिको बाध्यता होला, कतिको के सर्कमस्टान्सेस होला होइन। तर इभन इफ यु क्यान नट कन्ट्रिब्युट बाई कमिङ फिजिकली, यु क्यान स्टिल कन्ट्रिब्युट फाइनेन्सियली, यु क्यान स्टिल कन्ट्रिब्युट बाई प्रोभाइडिङ यर मेन्टरसिप। कतिजना वी हेभ अमेजिङ हाइली प्रोफेसनल लेभलमा पुग्नु भएको, हाई हायरकीमा पुग्नु भएको कति धेरै प्रोफेसनलको मान्छेहरू हुनुहुन्छ अस्ट्रेलियामै। सो उहाँहरूको एक्सपर्टिज र उहाँहरूको न्यू इन्साइट क्यान एक्चुली हेल्प नट जस्ट आवर युथ, तर हाम्रो अहिलेको जेनेरेसन्सहरूलाई कति हेल्प गरेर अगाडि बढ्न पनि धेरै सकिन्छ। सो इभन इफ यु क्यान नट कन्ट्रिब्युट बाई कमिङ फिजिकली गिभन यर सर्कमस्टान्सेस, बट यु क्यान स्टिल कन्ट्रिब्युट थ्रु फाइनेन्सेस, यु क्यान स्टिल कन्ट्रिब्युट थ्रु यर मेन्टरसिप, यर स्किल्स एन्ड एभ्रिथिङ द्याट यु हेभ लर्न टु रिइन्भेस्ट इन आवर कन्ट्री। यो तपाईँले अघि कुरा गरिहाल्नुभयो तपाईँको फ्यामिलीको सपोर्ट को विषयमा। अब केही समय अगाडि चाहिँ अब यो ब्युटी पेजेन्टहरूलाई त्यति धेरै राम्ररी सपोर्ट गर्दैन थियो फ्यामिलीहरूले, सो तपाईँको त सपोर्टिभ नै हुनुहुन्छ है? हजुर, मेरो बाबा मामु आई थिङ्क I'm very blessed to have them in my life because I've never felt that amount of support since my time of my birth. I've been in a very fortunate family, very privileged. I got parents like them because in this world they are my world. अनि मलाई every single time उहाँहरूसँग अब आज राति ट्रेन 10 बजे मेरो ट्रेनिङ सक्यो, भोलि बिहान 5 AM wake up छ भने मामु is there cooking food, mamu is there making hot water to dip my feet, baba is there massaging my toes. So it's like a team effort. If it wasn't for them, I don't think I would have been able to go this far. किनकि बिहान उठेर जीवनजल प्याक गरिदिने, ड्राई फ्रुट्स सबैलाई खुवाए छोरी भनेर प्याक गरिदिनेदेखि लिएर बाबा मामुको यति कलेक्टिभ एफर्ट, इभन इफ आई हेभ टु गो लाइक हाम्रो 4 AM लाइक 5 AM वी हेड टु गेट टु पाटन दरबार स्क्वायर फर आवर एन्ट्रोको सुटको लागि, कल्चरल डेको लागि, त्यतिखेर पनि बिहानको 3 बजेदेखि नै उठेर मामुले सेयर ओडी कुक्ड माम दाल एभ्रिथिङ सो द्याट आई कुड इट अन माई हुन्छ नि तातो माम खाएर आई कुड जस्ट गो भनेर। अनि प्लस आम ल्याक्टोज इन्टलरेन्ट एज वेल, and that makes
makes me a vegan, I'm vegetarian. अनि त्यसपछि त्यही भएर डाइटरी रेस्ट्रिक्सन पनि इज एज सच द्याट सी इज लाइक अलिकति भए पनि घरबाट खाएर गयो भने कतिखेर के खान पाइन्छ थाहा छैन भनेर त्यो खानेकुरादेखि लिएर मसाजदेखि लिएर इमोसनल सपोर्टदेखि लिएर स्पिरिचुअल सपोर्टदेखि लिएर एभ्रिथिङ द वे दे हेभ बिन देयर टु शेप मी एन्ड ग्रुम मी इट इज द रियालिटी एन्ड इट इज द रिजल्ट अफ हु आई एम टुडे। उहाँहरूले के भन्नुभयो यो क्राउन जित्ने साथै? मैले अनफोर्चुनेटली आई डिडन्ट रियली गेट टु सी त्यस्तो धेरै किनकि एकदम स्टेजमा हुँदाखेरि देयर सो मच लाइट्स एन्ड देयर सो मच लाइक त्यो धुलो धुवाहरू नट धुलो धुवा बट लाइक द धुवा जस्तै थियो त्यो पछाडि आई डु नट नो एक्ज्याक्टली वाट द्याट्स कोल्ड बट देन समथिङ लाइक ग्यासी खालको केही मटेरियल भइरहेको थियो त्यहाँ फ्लोट भएको सो त्यहाँ हेर्दाखेरि चाहिँ आई कुडन्ट रियली हेभ अ प्रपर गिज एट कहाँ बस्नुभएको छ भनेर तर क्राउन लगाएको फ्यु सेकेन्ड्स पछि चाहिँ आई वाज एबल टु सी माई पेरेन्ट्स अनि आई कुड सी माई मम इन टियर्स आई कुड सी एभ्री वान हुन्छ नि crying from like the emotional happiness देखेर चाहिँ as like oh my god we did it खालको भएको थियो अनि फेरि एकछिन पछि म मिस नेपाल जस्तो फेरि भएको थियो so could not believe what was happening even right now as I'm giving this interview I still feel like I'm living between dream and reality so it's still very hard to believe that I'm in this beautiful studio being interviewed so yeah मामु र बुवा के गर्छिन्छ? So my baba is अहिले रिटायर भइसक्नुभयो सो राष्ट्र ब्याङ्कमा एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्थ्यो सो त्यहाँबाट रिटायर हुनुभयो मामु इज अ हाउस मेकर। यो तपाईँ फेरि अस्ट्रेलियाबाट ब्याक भएर यहाँ मिस नेपालको ताजै जितिसक्नुभयो होइन? तपाईँ त्यहाँ पढ्दै पनि हुनुहुन्थ्यो फेरि अब यता मिस नेपालको 1 इयरको कन्ट्र्याक्ट पनि हुन्छ यो बिचमा कसरी म्यानेज गर्ने हो अस्ट्रेलिया नेपाल या के छ प्लानिङ? हजुर अनफोर्चुनेटली ब्याक टु ब्याक त गर्नै पर्छ होइन तर अस्ट्रेलियाको लागि चाहिँ मेरो मास्टर्स इन पब्लिक हेल्थको लागि चाहिँ आई स्टिल हेभ अबाउट 1.5 वर्ष टु कम्प्लिट मेरो यो सबै कोर्स सो त्यो 1.5 वर्षमा चाहिँ मैले जब मेरो प्र्याक्टिकल लेभल छ त्यसमा चाहिँ आई हेभ टु बी देयर इन पर्सन इन order to complete मेरो प्लेसमेन्ट्स तर मैले जस्तो मेरो प्र्याक्टिकल नभइकन डिस्टेन्ट र थ्योरी नलेज चाहिँ मैले डिस्टेन्स एजुकेसन नै गर्न मिल्छ अफलाइन लाइक अनलाइन नै गर्न मिल्छ सो मैले युनिभर्सिटीसँग आई हेभ अलरेडी डिफर्ड माई कोर्स अन्टिल 2026 सो त्यो कन्टिन्यू गर्नको लागि पनि आई डोन्ट थिङ्क देयर विल बी अ प्रब्लम तर ब्याक टु ब्याक चाहिँ अनफोर्चुनेटली गर्नुपर्छ यस फर फ्यु इयर्स अन्टिल इट्स अल सोर्टेड। यो 17 वर्षकै उमेरमा तपाईँ अस्ट्रेलिया जानुभयो त्यहाँ गएर तपाईँ फेरि 17 इयर्सको हुनुभएको भएर त्यहाँको अस्ट्रेलियन फ्यामिलीसँग बस्नुभयो त्यसपछि फेरि काका काकीकोमा मुभ हुनुभयो र आफै पनि बस्न थाल्नुभयो सो समग्रमा कस्तो थियो बसाइ कतिको गाह्रो स्ट्रगल त्यो एजमा जाँदाखेरि? म चाहिँ 18 वर्ष नपुग्दाखेरि नै अस्ट्रेलिया गएको भएर चाहिँ कानुनी हिसाबमा मैले only could stay with my के अरे ब्लड लाइनको फ्यामिली अनि मेरो काका चाहिँ ब्लड लाइन हुनु नथ्यो सो मैले अस्ट्रेलियन फ्यामिलीसँग नै होमस्टेमा बस्नु पर्थ्यो सो अस्ट्रेलियन फ्यामिलीसँग बस्ने दौरानमा चाहिँ इट वाज अ गुड एक्सपिरियन्स आई गेस होइन तर मेरो डाइटरी रिक्वायरमेन्ट वाज एज सच त्यतिखेर पनि अनि त्यही भएर त्यो डाइटरीसँग चाहिँ अलिकति अकोमोडेट गर्न मलाई गाह्रो भएको थियो सुरुमा त्यसपछि म काका काकीसँग सिफ्ट भएँ 3 वर्षको लागि इट फेल लाइक हर्म आई वाज लिभिङ एट हर्म आई हेभ गट ब्युटिफुल 2 कजन्स बिसिका र ब्रिजेश भन्ने सो उनीहरूसँग एभ्री टाइम talking to them every time it was like such a nice and fresh perspective as to how they see the world उनीहरूको upbringing नै completely different than how our upbringing was होइन so त्यो two world meeting together was the beautiful thing I guess त्यसपछि म I moved out किनकि I was quite अब त्यतिखेर कमाउन सक्नु पनि भएको थियो पढाइ पनि लगभग सकिन आँटेको थियो अनि उहाँबाट जति सपोर्ट पाइसकेको थिएँ त्यो I had already taken I'm immensely grateful for them as well होइन so त्यसपछि चाहिँ I was like okay it's time for me to step out of their house and move out भन्ने चाहिँ भएको थियो so I moved out मेरो 21st बर्थडेतिर त्यसपछि मुभ आउट गरेर आफै बस्दाखेरि चाहिँ सुरुमा चाहिँ एकदम धेरै होमसिक भयो बिकज आई मिस्ड मेरो फ्यामिली आई मिस्ड मेरो कजन्सहरू उहाँहरूसँग त्यत्रो राम्रो रिलेसनसिप फर्म भएको त्यति वर्ष भएको आई फेल्ट बिट एक्लै पो हिँड्दो रहेछ एक्लै बस्दाखेरि त यो त राम्रो जर्नी त नहुने रहेछ भनेर सोच्दा सोच्दै तर समहाउ यु आर जस्ट सो बिजी हुन्छ नि बिल्डिङ यर अर्न लाइफ बिल्डिङ यर अर्न करियर बिल्डिङ एभ्रिथिङ अराउन्ड यु कि त्यसपछि त्यो सोच्ने टाइम पनि नपाइँदो रहेछ यु आर सो बिजी डुइङ एभ्रिथिङ अराउन्ड यु सो त्यो जर्नीको ट्रान्सफर्मेसन चाहिँ अस्ट्रेलियन फ्यामिलीसँग अनि काका काकीसँगदेखि बिङ अलर्न एन्ड देन बिल्डिङ माई अर्न कम्युनिटी आफ्टर बिङ अलर्न एज वेल किनकि यु बिकम यु सराउन्ड यर सेल्फ विथ अनि त्यतिखेर बिङ सराउन्डेड विथ अमेजिङली ग्रेट पिपल एन्ड फ्रेन्ड्स आई थिङ्क त्यहाँ नै आई फाउन्ड माई फ्यामिली देयर अगेन यो बिचमा कति धेरै अचिभमेन्टहरू भइसक्यो होइन अस्ट्रेलिया गएर पढेर यति धेरै के भन्छ अचिभमेन्टहरू यो बिचमा पनि जस्तो स्कुबा ड्राइभिङदेखि लिएर तपाईँको त्यो यो नर्सिङकोदेखि लिएर मास्टर गर्दै हुनुहुन्थ्यो सबै कुरा सेटल थियो फेरि वाइ नेपाल
Ma'am, मैले कहिले पनि I never thought myself living in Australia. It's been over 9 years. अनि yet मलाई अब 9 years बसिसक्दाखेरि पनि I do not think I ever saw myself अब further म 9 years भन्दा बढी बस्छु भन्ने मैले कहिले त्यत्रो पनि लामो समय कत्रो बसिसकेछु जस्तो हुन्छ अहिले लुक ब्याक गर्दाखेरि तर मैले इमिग्रेसनको अफिसबाट क्लियर भएर प्लेनमा चढेर उड्दाखेरि नै आई न्यू कि म अस्ट्रेलियामा बस्दिनँ म नेपाल नै फर्किन्छु म पढ्न गएको हो यो मेरो जन्मभूमि हो त्यो मेरो कर्मभूमि हो सो म जन्मभूमिमै केही गर्छु भन्ने चाहिँ सानैदेखि द्याट आइडिया वाज इन्स्टल्ड इन माई हेड इज वेल अनि मलाई चाहिँ अब इट्स फर द बेस्ट किनकि नेपाल इज नट पर्फेक्ट एन्ड देन वी निड नेपाली पिपल टु मेक इट पर्फेक्ट पनि नि त त्यही भएर नै मलाई त्यो सोचेर त्यहाँको हो अकम्प्लिसमेन्ट आफ्नो ठाउँमा छ तर सेल्फ बिलोङ्गिङनेस आफ्नो रेकग्निसन चाहिँ इट्स अल कम्स फ्रम बिङ एट यर अर्न प्लेस within your own people and within being surrounded by your roots. You learn, earn, return भनेको पनि त यही होला के छ Exactly. Learn भनेको लागि मेरो लागि चाहिँ गएर विदेशमा गएर पढ्ने ओर्ने अनि आफ्नो earn भनेको skills मात्रै होइन तर resources आफ्नो experience you earn those and then you come back to Nepal to reinvest जस्तो मेरो लागि अहिले अविना केयर हामीले दर्ता गरेको छौँ म र मेरो दाइ भाइले मिलेर so every house 1 in 2 house is getting emptier and our parents are not getting any younger त्यही भएर हामीले चाहिँ अविना केयरको द्वारा चाहिँ community nursing जस्तो people who need हाम्रो हजुरबा हजुरआमालाई चाहिने केयर सुविधा चाहिँ we provide and we deploy not just nurses तर health care professionals doctors physios orthesहरू चाहिँ provide गर्ने जस्तो मेरो skills भनेको एज केयर र मेरो फोर्टे भनेको एज केयर र हेल्थ केयर थियो सो त्यो कुरालाई मैले नेपालमा ल्याएर आफ्नो स्किल्सलाई कसरी युटिलाइज गर्न सक्छु भनेर आम रिइन्भेस्टिङ द्याट स्किल्स इन नेपाल त्यही भएर इफ एभ्री वान वेयर टु कम ब्याक टु नेपाल नट जस्ट फिजिकली तर विथ वाट एभर रिसोर्सेस दे क्यान अनि त्यो गर्दाखेरि चाहिँ नेपाललाई प्रोग्रेस हुन आई डु नट थिङ्क इट्स गन टेक मेनी इयर्स यो यसपालि चाहिँ यो मिस नेपालको एकजना कन्टेस्टेन्टको कुरालाई लिएर अलिकति विवाद भयो क्वेसन सोधेको विषयलाई लिएर तपाईँलाई थाहा होला त्यो कुराप्रति त्यो घटनाप्रति चाहिँ तपाईँको विचार के छ I think every side has two coins. Rather than just clipping out a little bit and excluding the whole reality, is not something that we should be showing to the world. We have to be showing like the whole thing. And the way she appreciated, Rachana ma'am appreciated at the end to clap. Walini, she was the one that motivated. Even the girl who was being interviewed, the way she gave an interview at the end, that she was so motivated, she was so inspired after the audition. The way she said it as well. I think we should be able to see a world from just different perspective rather than was just shown in the social media just लाग्छ मलाई. How do you plan to handle criticism and pressure? Oh, I think criticism and pressure भनेको चाहिँ there are going to be lots, absolutely. But it's a way of learning as well. It's a way to take a feedback and then it's a way to step onto becoming a better version of yourself. Having said that, not letting that get to your head. किनकि जति नै धेरै भने पनि ला म यस्तो रहेछु भनेर do not let your criticizers define your worth because you know who you are. You know what you're capable of, हैन? त्यही भएर if you do not let anyone tell who you are and who you can be because there is a universe within yourself, there is a light within yourself that's going to guide you forward. But I believe mere lagi criticism bhaneko chai let them say whatever they want to say, but then for me it's all about spreading love and who I am. So yes, self doubt chai unne racha bhane pani I think afai bhitrako atma bal chai ekdamai strong hunu parcha to just move forward regardless whatever is going to happen. I'm going to give my 100%. I'm going to become a better version bhanne chai hunu parcha होला. यो क्वेशन चाहिँ अब धेरै मिस नेपालहरुलाई धेरै चोटी सोधिन्छ तपाईलाई पनि यो मिस नेपाल भइसकेपछि चाहिँ धेरै टाइम चाहिँ उहाँहरुले दोहोराइराख्ने कुरा चाहिँ म अब सोसाइटीलाई चेन्ज गर्छु म सामाजिक काम गर्छु सोशल वर्क गर्छु यसरी चेन्ज गर्छु भनेर भन्नुहुन्छ तर बिसाइड त्यो उहाँहरुको ब्युटी विथ पर्पस को या कुनै प्रोजेक्टमा त काम गर्ने या त्यसरी सोसाइटीलाई चेन्ज गर्नलाई या सोसाइटीमा त्यस्तो चेन्जेस उहाँहरुले ल्याउनु भएको देखिन्न या त्यो प्रयास देखिन्न किन होला तपाईको चाहिँ के छ यो मलाई चाहिँ I feel every beauty queens, reigning queens, सबैजनाले whatever they've done, they're doing amazing and they're fantastic in their own way. But I believe every drop makes an ocean. अनि हामीले overnight society कहिले पनि change गर्न सकिदैन. Change starts from within, change starts from you. मैले if I'm a beacon of hope to multiple people because I've got a platform of Miss Nepal where I can talk, I can amplify my voices to people. So त्यो गरिसकेपछि चाहिँ I think म एउटैले आज रात म अस्ट्रेलिया बनाउँछु रात म US बनाउँछु भनेर
पनि हामी फेरि अनफोर्चुनेटली वी लिभ इन अ एरा वेयर हामीलाई जुन आज टल स्काई स्क्रेपर्स बिल्डिङ देख्यौँ रोड देख्यौँ वी वान्ट द्याट ओभरनाइट इन नेपाल युएसलाई पनि त युएस बन्नलाई 200 वर्ष लागेको अस्ट्रेलियालाई पनि द अस्ट्रेलिया इट इज राइट नाउ इट टुक देम मोर देन 300 years to build the country like that it is today हाम्रो लागि पनि हामी त राणाकालीन शासनबाट छुटिसकेर आएको पनि 80 वर्ष कम्प्लिट हुँदैछ बल्ल हैन सो हाम्रोमा प्रोग्रेस हुँदैछ हाम्रोमा चाहिँ we just want overnight changes सबै थोक पल्टियोस् सबै थोक एकैचोटि होस् भन्ने चाहन्छु म वर्ल्ड अफ डिजिटल लिटरेसी पनि अब यस्तै नै छ हैन त्यही भएर आई थिंक हामी चाहिँ we are very impatient and we do not believe enough on the leaders that are there to provide us and guide us through जस्तो पनि लाग्छ मलाई अनि we are the leader of ourselves we do not need anyone to show the guide we do not need anyone to show the path for us हामी आफैमा we have got a light within ourselves अनि त्यही भएर overnight change भन्दाखेरि पनि slowly and erratically like मजाले change गर्न सकिन्छ तर I think we just need to be a bit more patient कस्तो खालको changes you want to see in Nepal मलाई चाहिँ I think one thing would definitely be education because closing the gap between private and public school is something that I think every individual को human right जन्मेदेखिको त्यो हक भनेकै education हो quality of education मेरो छिमेकीमै like a guy उसको छोरा used to go to a boarding school and then on the other hand the girl used to go to a सरकारी school where अब सरकारी school भन्दैमा नराम्रो होइन तर त्यहाँको quality of education quality of like the way she was studying and the way he was being groomed उसलाई 8 कक्षामा पुग्दाखेरि पनि एउटा प्याराग्राफ बनाउन गाह्रो हुन्थ्यो भने उसले 8 कक्षामा 500 पेजको मजाको एसे लेख्थ्यो सो त्यहाँ त अलरेडी ग्याप र डिस्पेरिटी भइसक्यो नि त वी हेभ टु कम्पेयर एप्पल विथ एप्पल क्या त्यही भएर हामीले दुवैजनालाई एभ्री टाइम education दिँदाखेरि चाहिँ men and women because when we turn the pages of history we find both of them are born equal but they are not given equal opportunities unfortunately so I think one change would be definitely closing the gap between private and public so that everyone can get quality of education यो ब्युटी पेजेन्टहरुले चाहिँ स्पेशली यो ब्युटीलाई लिएर स्ट्यान्डर्डहरु मेन्टेन गर्छ तर त्यो स्ट्यान्डर्डहरु मेन्टेन नगर्नेहरु चाहिँ नराम्री हो भन्ने खालको अलिकति त्यो न्यारेटिभलाई सेट गरेको छ त्यसैले यो ब्युटी पेजेन्टहरु चाहिँ हुनु हुँदैन है भनेर एउटा क्रिटिसिजम पनि हुन्छ तपाईलाई चाहिँ के लाग्छ I think it really depends on every individual's perspective मलाई चाहिँ के लाग्छ भने even if you go for a job interview you are a bit groomed हैन you do not just go on your pajamas you do not just go on your 90s when you go for a job interview हरेक ठाउँको आफ्नो आफ्नो रिक्वायरमेन्ट छ पोलिटिशियन हुनको लागि त्यही अनुसारको रिक्वायरमेन्ट छ डक्टर इन्जिनियर हुनको लागि पेजेन्ट्रीको पनि आफ्नै एउटा सेट अफ रिक्वायरमेन्ट हुन सक्छ होला तर ह्याभिङ सेड द्याट बिलिभिङ इन योरसेल्फ र आफ्नो स्किनमा चाहिँ बी कम्फर्टेबल विदिन योरसेल्फ कति धेरै मान्छेहरू अडिसन दिन आउँदाखेरि पनि म त राम्रो नै छुइनँ हाइटै पुग्दैन मेरो त यस्तो पनि हुँदैन म त यस्तो छु भनेर आफैमा यति सेल्फ डाउट छ कि अरू मान्छेले त्यो जति भ्यालिडेट गरे पनि हुनै सक्दैन जस्तो दीपिका जेन ग्यारेट शी वेन्ट टु मिस युनिभर्स शी इज द फर्स्ट प्लस साइज मिस युनिभर्समा गएर नेपाललाई रिप्रेजेन्ट गरेर टप 20 मा पुगेको मान्छे सो शी डिड फन्टास्टिक फर द कन्ट्री शी डिड नट जस्ट इम्पावर द कन्ट्री बट शी इम्पावर द होल वर्ल्ड कि प्लस साइज वुमेन पनि दे क्यान गो टु अ प्लेटफर्म लाइक द्याट अनि स्ले इन लाइक अ स्विम सुट भनेर पनि शी वाज एन एक्जाम्पल होइन त्यही भएर आई बिलिभ आफ्नो स्किनमा चाहिँ रिगार्डलेस अफ यर सेप यर साइज इफ यु आर कम्फर्टेबल nothing no one can stop you to come and become who you want to be but I think it all depends on your perspective and how you see the world तपाईलाई अब के गर्नु मन छ फिल्मतिर आउने मन त छैन मैले सोचेको चाहिँ छैन म्याम लाइक फिल्म आई डोन्ट थिंक इट्स माई फोर्टे मलाई जहिले पनि आई हेभ अलवेज सीन माइसेल्फ इन सर्भिस सेक्टर रादर देन कोर्पोरेट सेक्टर or like any other industry even nursing पिक गर्ने बेलामा पनि आई अलवेज न्यू कि आई वान्ट टु डु समथिङ सर्भिसमा रादर देन कोर्पोरेट भनेर नै नर्सिङ भयो मेरो तर फिल्म इज नट समथिङ द्याट आई एभर थट or I've even it has crossed my mind that at this stage I do want to continue becoming a better version of myself and continue on my project to reinvest in Nepal ma and how we can provide a platform for youth to come back to Nepal भन्ने नै गर्न मन छ Thank you so much for your precious time and congratulations No again. worries. Thank you so much for having me. It was amazing to chat with you. Thank you. Thank you.